अरबौं रुपैयाँ तपाईँको राज्य कोषबाट गएर व्यापक भ्रष्टाचार भयो भन्ने छ आरोप तपाईँलाई नै छ। त्यो आरोप तपाईँलाई चाहिँ एउटा यसको यो आरोपलाई अन्त्य गर्नका लागि तपाईँकै संसदको विशेष समिति गठन गरेर यसको छानबिन गर्न तपाईँ तयार हुनुहुन्छ? कसैले दिएको उजुरीकै आधारमा छानबिन गरेर दोषी ठहरिए म आफै जेल जान तयार रहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यो हेलिकप्टरको खर्च जनताको रगत पसिनाले उठेको करले तिर्छ कि हजुरको गोजीबाट तिरिन्छ? माननीयजीले पहिला प्रश्न गर्दा म अलिकति झस्किएँ। 8,460 जना पूर्व लडाकु, पूर्व माओवादी लडाकुका नाममा त्यतिखेर अरबौं रुपैयाँ राज्य कोषबाट गएको छ। तर ती 8,460 जना लडाकु को हुन्, कहाँ छन्, उहाँहरूको नाम के हो, यसको कहीँ कतै पनि रेकर्ड आजसम्म देखा परेको छैन। पूर्व माओवादी लडाकुलाई राज्य कोषबाट वितरण गरिएको रकममा व्यापक भ्रष्टाचार भयो भन्ने कुरा यो आरोपको निम्ति आरोप मात्रै हो भन्ने कुरा म बडो जोड दिएर भन्न चाहन्छु। विभिन्न क्यान्टोनमेन्टमा हजारौं लडाकुहरू राखेर देशलाई, शान्तिलाई, लोकतन्त्र र परिवर्तनलाई संस्थागत गर्न मद्दत गर्यो र त्यो रकम जो राज्यबाट दिइयो र त्यसको अडिट भएर टुङ्गो लागिसकेको विषय पटक पटक राजनीतिक आग्रहको रूपमा ल्याइएको छ। उपनिर्वाचनमा यहाँ लगायत पूर्व प्रधानमन्त्रीहरू हेलिकप्टर चढेर हाम्रा उम्मेदवारहरू हराउन जिल्ला जिल्ला जानुभयो। त्यस्तो केही छ छानबिन गर्नुपर्छ भने मैले गठबन्धनका उम्मेदवारलाई मन्त्री बनाउने आश्वासन पनि दिनुभयो। त्यो आश्वासन आफैमा आचार संहिताको विपरीत थियो कि थिएन? 2048 सालदेखिकै सबै घटनाहरूको, सबै उच्च पदस्थ अधिकारीहरूको सम्पत्ति छानबिनको सम्बन्धमा या विभिन्न समयमा उठेका भ्रष्टाचारसँग सम्बन्धित सबै मुद्दाहरूमा छानबिन गर्न म तयार छु। माननीय प्रधानमन्त्रीज्यूलाई विशेष गरी आज नेपाली पोसाकमा देखिनु भएकोमा तपाईँलाई धन्यवाद दिन चाहन्छु। भुटानी शरणार्थी केसमा तपाईँहरूले चालेको कदमप्रति हाम्रो साथ र समर्थन रहनेछ भन्ने कुरा पनि जनाउन चाहन्छु। सरकारी कर्मचारी, विशेष गरेर सुरक्षाकर्मी, प्रहरीहरू विगत 4 महिनादेखि तलब खान नपाएर उधारोमा काम गरिरहेछन्। यो समस्या समाधान गर्नका लागि प्रधानमन्त्रीले के कदम चाल्नुहुन्छ र कहिले चाल्नुहुन्छ? मान्य सदस्यहरू, अब आजको बैठकको लागि प्रतिनिधि सभा नियमावली 2079 को परिच्छेद 9 बमोजिम प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर सम्बन्धी निर्धारित कार्यक्रमको लागि सोही नियमावलीको नियम 56 को उपनियम 1 बमोजिम बैठकको पहिलो 1 घण्टाको समय निर्धारण गरिएको बेहोरा जानकारी गराउँछु। निर्धारित कार्यक्रमको लागि सोही नियमावलीको नियम 56 को उपनियम 1 बमोजिम बैठकको पहिलो 1 घण्टाको समय निर्धारण गरिएको बेहोरा जानकारी गराउँछु। मान्य सदस्यहरू, नियमावलीको नियम 58 बमोजिम सम्माननीय प्रधानमन्त्रीसँग प्रश्न गर्न मान्य सदस्यहरूबाट प्रश्न प्राप्त भइसकेको बेहोरा समेत जानकारी गराउँछु। यस परिच्छेद बमोजिम प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तरमा स्पष्टीकरण सोध्ने व्यवस्था नरहेको पनि जानकारी गराउँछु। मान्य सदस्यहरू, अब म सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डलाई प्रत्यक्ष प्रश्नोत्तर कार्यको लागि रोस्टममा आमन्त्रण गर्दछु। अब सम्माननीय प्रधानमन्त्री रोस्टममा आइसक्नु भएको छ। अब प्रधानमन्त्रीसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रम प्रारम्भ हुन्छ। मान्य सदस्य श्री शिशिर खनाललाई सम्माननीय प्रधानमन्त्रीजीसँग प्रश्न सोध्न अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, धन्यवाद। सम्माननीय प्रधानमन्त्रीज्यू, मैले हजुरलाई पठाएको लिखित प्रश्न बाहेक अर्को एउटा थप प्रश्न पनि छ। मलाई जनताहरूले सोध्न भनेर पठाउनु भएको प्रश्न उत्तर गाह्रो छैन भन्ने मैले बुझेको छु, त्यही भएर राख्दैछु। 2073 साउनमा यहाँको नेतृत्वको सरकारले तराई, मधेस र थारूवट आन्दोलनको छानबिन गर्न लाल आयोग गठन गर्यो। त्यसपछि यहाँहरू पटक पटक सरकारमा जानुभयो। सरकारका न्यूनतम साझा कार्यक्रममा रिपोर्ट सार्वजनिक गर्ने भन्ने पनि लेखियो। 7 वर्षपछि यहाँको नेतृत्वमा पुनः सरकार बनेको छ। थारूवट आन्दोलनको जगमा उठेको उन्मुक्ति पार्टी पनि सरकारमा छ।
रिपोर्ट चाहिँ सरकारले सार्वजनिक गर्छ कि गर्दैन, कहिलेसम्म गर्छ? त्यस्तै करोडौँ खर्च गरेर बनेको उच्च स्तरीय शिक्षा आयोगले बनाएको रिपोर्ट पनि आजसम्म सार्वजनिक भएको छैन, त्यो हुन्छ कि हुँदैन? त्यस्तै गरी पछिल्लो उपनिर्वाचनमा यहाँ लगायत पूर्व प्रधानमन्त्रीहरू हेलिकप्टर चढेर हाम्रा उम्मेदवारहरू हराउन जिल्ला जिल्ला जानुभयो। गठबन्धनका उम्मेदवारलाई मन्त्री बनाउने आश्वासन पनि दिनुभयो। त्यो आश्वासन आफैमा आचार संहिताको विपरीत थियो कि थिएन, त्यो नैतिकताको प्रश्न म आज सोध्दिनँ। म आज तपाईँलाई म के सोध्न चाहन्छु भने त्यो हेलिकप्टरको खर्च जनताको रगत पसिनाले उठेको करले तिर्छ कि हजुरको गोजीबाट तिरिन्छ? धन्यवाद। अब सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डलाई उक्त प्रश्नको जवाफ दिन अनुमति दिन्छु। सभामुख महोदय, म प्रश्नकर्ता माननीयलाई धन्यवाद भन्न चाहन्छु। तपाईँले धेरै गम्भीर र संवेदनशील प्रश्न अगाडि सार्नु भएको छ। यो कुरा साँचो हो कि म दोस्रो पटक प्रधानमन्त्री हुँदा थारुहट आन्दोलन र मधेस आन्दोलनसँग सम्बन्धित विषयहरूमा छानबिन गरेर रिपोर्ट पेश गर्नको लागि लाल आयोग गठन भएको कुरा साँचो हो र त्यो आयोगको प्रतिवेदन सार्वजनिक हुनुपर्दछ भन्ने भित्र पर्छु। म पनि त्यो प्रतिवेदन सार्वजनिक गरिनुपर्छ भन्ने भित्र पर्छु, तर त्यसलाई कुन रूपमा कसरी सार्वजनिक गर्ने भन्ने विषयमा छलफल हुँदै गर्दा सूचना आयोगले सर्वोच्च अदालतमा त्यो विषयमा मुद्दा दिएपछि सर्वोच्च अदालतले हाल त्यो प्रतिवेदन प्रकाशित नगर्नु भन्ने फैसला गरेको जानकारी म यहाँहरूलाई गराउन चाहन्छु। र हामी अहिले पनि त्यो सर्वोच्च अदालतको फैसलालाई कुनै किसिमले पुनरावेदन गरेर त्यसलाई खुला गरेपछि त्यो लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्दछ भन्ने मेरो मान्यता छ। यति भनिसकेपछि म फेरि केही कुरा के जोड्न चाहन्छु भने नेपाल सरकारले समय समयमा देखा परेका समस्याका विषयमा आयोग गठन गरी प्रतिवेदन प्राप्त गर्ने गरेको बेहोरा यहाँहरूलाई जानकारी नै छ। त्यस्तै तराई मधेस र थरुहट आन्दोलन लगायतका विषयमा समेत सरकारले आयोग गठन गरी प्रतिवेदन प्राप्त गरेको थिए। यी र यस्ता प्रतिवेदनहरू शान्ति सुरक्षा र आम नागरिकको अमन चयनका दृष्टिकोणले कहिलेकाहीँ प्रकाशित गर्न असजिलो पनि हुन सक्दछ, तर मैले यहाँ जानकारी गराइसकेँ। यो विषय चाहिँ सर्वोच्च अदालतसँग सम्बन्धित हुन पुगेको छ। प्राविधिक अवस्थाका कारणले यस्ता प्रतिवेदनको मूलभूत अंशहरूलाई बेला बेलामा सरकारले अवगत गराउँदै पनि आएको छ। देशको शान्ति सुरक्षा र अमन चयनमा खलल हुने अवस्था आएमा विषयको संवेदनशीलतालाई मध्यनजर गर्दै कुनै पनि प्रतिवेदन सार्वजनिक गर्ने या नगर्ने प्रचलन अन्तर्राष्ट्रिय स्तरमा पनि रहेको पाइन्छ। सरकारले प्राप्त गरेका यस्ता प्रतिवेदनहरू मिल्ने हदसम्म सार्वजनिक गर्दै जाने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद। अर्का प्रश्नकर्ता मान्य सदस्य श्री ज्ञानबहादुर शाही, उहाँलाई प्रधानमन्त्रीज्यूसँग प्रश्न सोध्ने अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय र सम्माननीय प्रधानमन्त्रीज्यूलाई विशेष गरी आज नेपाली पोसाकमा देखिनु भएकोमा तपाईँलाई धन्यवाद दिन चाहन्छु र साथसाथै भुटानी शरणार्थी केसमा तपाईँहरूले चालेको कदमप्रति हाम्रो साथ र समर्थन रहनेछ भन्ने कुरा पनि जनाउन चाहन्छु। र साथसाथै आज प्रधानमन्त्रीज्यूलाई मेरो प्रश्न, हाम्रो पार्टीको तर्फबाट प्रश्न के छ भने सरकारी कर्मचारी विशेष गरेर सुरक्षाकर्मी प्रहरीहरू विगत 4 महिनादेखि तलब खान नपाएर उधारोमा काम गरिरहेछन्। यो समस्या समाधान गर्नका लागि प्रधानमन्त्रीले के कदम चाल्नुहुन्छ र कहिले चाल्नुहुन्छ? र अर्को प्रश्न चाहिँ मेरो के छ भने सम्माननीय प्रधानमन्त्रीलाई 8460 जना पूर्व माओवादी लडाकुका नाममा त्यतिखेर अरबौं रुपैयाँ राज्य कोषबाट गएको छ। तर ती 8460 जना लडाकु को हुन्, कहाँ छन्, उहाँहरूको नाम के हो, यसको कहीँ कतै पनि रेकर्ड आजसम्म देखा परेको छैन। र प्रधानमन्त्रीज्यूलाई एउटा अवगत गराउन चाहन्छु, स्वयं प्रधानमन्त्रीज्यूले 2064 सालमा एउटा भिडियो आयो। त्यो भिडियोमा प्रधानमन्त्रीज्यूले भन्नुभएको छ हामीसँग 7 देखि 8 हजार जना मात्र लडाकु हो, तर हामी 35,000 बनाउँछौँ, बाँकी फेक बनाउँछौँ भनेर भन्नुभएको छ। र त्यो भिडियो स्वयं प्रधानमन्त्रीले चाहिँ फेक लडाकु भर्ती गरेको स्वीकार पनि गर्नुभएको छ। र साथसाथै म अहिले प्रधानमन्त्रीज्यूलाई अर्को के भन्न चाहन्छु भने त्यो 8460 जना लडाकुको नाममा विगत करिब 5 वर्षसम्म राज्य कोषबाट
अरबौँ रुपियाँ तपाईँको राज्य कोषबाट गएर व्यापक भ्रष्टाचार भयो भन्ने छ आरोप तपाईँलाई नै छ। त्यो आरोप तपाईँलाई चाहिँ एउटा यसको यो आरोपलाई अन्त्य गर्नका लागि तपाईँकै संसदको विशेष समिति गठन गरेर यसको छानबिन गर्न तपाईँ तयार हुनुहुन्छ? हस्, धन्यवाद। सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डलाई उक्त प्रश्नको जवाफ दिन म अनुमति दिन्छु। सभामुख महोदय, म फेरि पनि मान्य सदस्यलाई धन्यवाद भन्न चाहन्छु। तपाईँले प्रसङ्गवश विगतका कुरालाई पनि प्रश्न पार्ने अवसर प्रदान गर्नुभएकोमा। अब पहिलो कुरा, पूर्व माओवादी लडाकुलाई राज्य कोषबाट वितरण गरिएको रकममा व्यापक भ्रष्टाचार भयो भन्ने कुरा, यो आरोपको निम्ति आरोप मात्रै हो भन्ने कुरा म बडो जोड दिएर भन्न चाहन्छु। किनकि त्यति बेला शान्ति सम्झौता भएर क्यान्टोनमेन्टमा पूर्व जनमुक्ति सेनालाई राख्ने निर्णय भइसकेपछि क्यान्टोनमेन्टको भौतिक पूर्वाधार र योद्धाहरूको रासन पानीको निम्ति भनेर राज्यबाट दिइएको रकम र त्यसको अडिट, त्यसको हिसाब किताब, त्यहाँ को थिए, कोले लिए भन्ने सबै रेकर्ड रहेको कुरा म मान्य सदस्यलाई जानकारी गराउन चाहन्छु। र त्यति बेला गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो अनि डाक्टर प्रकाश शरण महत अर्थमन्त्री हुनुहुन्थ्यो। उहाँहरू समेतको रामशरण महत, प्रकाश शरण होइन, प्रकाश शरण त अहिले हुनुहुन्छ, रामशरण महत अर्थमन्त्री हुनुहुन्थ्यो। उहाँहरू समेतले रुजु गरिसकेपछि त्यो पटाक्षेप भइसकेको कुरा हो। यसलाई अहिले राजनीतिक आग्रह र पूर्वाग्रहका साथ उठाउने गरिएको देख्दा म आफै आश्चर्यमा पर्ने गरेको छु। इतिहासको एउटा त्यस्तो परिघटना जसले देशलाई शान्तिको नयाँ युगतिर ल्याउन मद्दत गर्यो, इतिहासको त्यो संवेदनशील घडी जति बेला विभिन्न क्यान्टोनमेन्टमा हजारौँ लडाकुहरू राखेर देशलाई, शान्तिलाई, लोकतन्त्र र परिवर्तनलाई संस्थागत गर्न मद्दत गर्यो र त्यो रकम जो राज्यबाट दिइयो र त्यसको अडिट भएर टुङ्गो लागिसकेको विषय पटक पटक राजनीतिक आग्रहको रूपमा ल्याइएको छ भन्ने मेरो बुझाइ छ। यो पहिलो पाटो म प्रश्न गर्न चाहन्छु। र यदि त्यस्तो केही छ, छानबिन गर्नुपर्छ भने मैले पहिला पनि आफ्नो दलको घोषणापत्रमा 2048 सालदेखिकै सबै घटनाहरूको, सबै उच्च पदस्थ अधिकारीहरूको सम्पत्ति छानबिनको सम्बन्धमा या विभिन्न समयमा उठेका भ्रष्टाचारसँग सम्बन्धित सबै मुद्दाहरूमा छानबिन गर्न म तयार छु। हामी सबै राजनैतिक तहमा एउटा सङ्कल्पको साथ सहमति गरेर जाँदा सबै चिज छानबिन गर्न सकिन्छ। देशमा सुशासनको, भ्रष्टाचारबाट उन्मुक्तिको एउटा नयाँ युग सुरु गर्न सकिन्छ। म फेरि पनि मान्य सदस्यको यो प्रश्नको उत्तर दिँदै के भन्न चाहन्छु भने क्यान्टोनमेन्टको कुरा कपोलकल्पित र पूर्वाग्रही छ भन्ने मेरो दृढ विश्वास छ। फेरि पनि कसैले दिएको उजुरीकै आधारमा छानबिन गरेर दोषी ठहरिए म आफै जेल जान तयार रहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। धन्यवाद। प्रश्नकर्ता मान्य सदस्य श्री ईश्वरी देवी नेउपानेलाई सम्माननीय प्रधानमन्त्रीसँग प्रश्न सोध्न अनुमति दिन्छु। सम्मान्य सभामुख मार्फत सम्मान्य प्रधानमन्त्रीज्यूलाई मेरो प्रश्न, सरकारी स्कुलबाट गुणस्तरीय शिक्षा प्राप्त गर्न सकिँदैन भन्ने विद्यमान परिस्थिति र मानसिकताका कारण दिनभरि काम गरेर हातमुख जोड्न धौधौ पर्ने अभिभावक पनि सकि नसकी बच्चाको भविष्यको लागि प्राइभेट स्कुलमा भर्ना गर्न बाध्य छन् भने नेपालको डिग्री थन्काएर रोजगारीको लागि 50 डिग्रीको गर्मीमा खाडी मुलुकमा जान बाध्य छन् युवाहरू। सरकारी स्कुल सुधार गर्ने एवं देशमा नै युवालाई रोजगार सिर्जना गर्ने सरकारको के नीति छ? विदेशमा पढ्न जाँदा 1 वर्षमा नेपालको कति रुपियाँ विदेशिन्छ एवं बाहिर रोजगारीबाट 1 वर्षमा कति रेमिट्यान्स भित्रिन्छ? नम्बर 2, कृषि प्रधान देश सधैँ मलको हाहाकार छ, मल कारखाना खोल्ने सरकारको के नीति छ? नम्बर 3, सुदूरपश्चिम प्रदेशले राजधानीको आफ्नै प्रशासनिक भवनबाट काम गर्न कहिले पाउँछ? धन्यवाद। अब सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डलाई उक्त प्रश्नको जवाफ दिन अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, म अब प्रश्नको उत्तर दिन तयार भएको छु।
तर उत्तर दिनु अगाडि 2-3टा वाक्य मात्रै म भन्न चाहन्छु। यो प्रश्न उत्तर कार्यक्रम यस किसिमको व्यवस्था गर्ने कुरामा नियमावली समिति र यो सम्मानित सदनबाट जो व्यवस्था भएको छ त्यसको लागि म धन्यवाद भन्न चाहन्छु। आज बिहान प्रश्न उत्तरको लागि बडो जोसको साथ तयारी गरेर म आउँदै थिएँ, तर 2 घण्टा ढिलो भयो। अलिकति नमिठो त लागेकै छ र प्रश्न उत्तर कार्यक्रमको सुरुकै दिनमा नियम निलम्बन गर्नुपर्ने जो अवस्था आयो त्यो पनि बडो नमिठो अनुभूति हामी सबैलाई भएकै छ। तर फेरि सर्वसम्मत भयौँ हामी। सर्वसम्मत भएकोमा त यो खुसीकै कुरा हो। अब म मान्य ईश्वरी नेउपानेको प्रश्नको उत्तर दिन चाहन्छु। सरकारी एवं सार्वजनिक शिक्षा सुधारलाई वर्तमान सरकारले उच्च प्राथमिकतामा राखेको छ। सरकारी विद्यालयमा गुणस्तरीय शिक्षा प्रदान गर्न सरकार प्रतिबद्ध रहेको जानकारी गराउन चाहन्छु। सबै सरकारी विद्यालयमा गुणस्तरीय र रोजगारमूलक शिक्षा प्रदान गरी स्वदेशमा नै रोजगारीका अवसर सिर्जना गर्न हालको शिक्षा नीतिमा केही गुणात्मक सुधार गर्ने सरकारको धारणा रहेको छ। साथै विद्यालयहरूको संरचनागत र भौतिक सुधारमा जोड दिइएको छ। शिक्षकको क्षमता विकासका कार्यक्रमहरू सञ्चालनमा रहेका छन्। स्थानीय तह र प्रदेश सरकारसँग प्रभावकारी समन्वय गरी विद्यालयको अनुगमन र मूल्याङ्कन गरिँदै आएको छ र यस्ता कार्यलाई निरन्तरता दिई शिक्षा प्रणाली थप सुदृढ गरिने बेहोरा सम्मानित सदनलाई जानकारी गराउन चाहन्छु। आर्थिक वर्ष 79-80 को पहिलो 9 महिनामा रु 903 अरब 39 करोड रेमिटान्स प्राप्त भएको छ, जुन गत आर्थिक वर्षको तुलनामा 24.2% वृद्धि हो। यसै अवधिमा नेपाली विद्यार्थीहरू विदेशमा पढ्न जाँदा रु 67 अरब 19 करोड रुपियाँ बाहिरिएको देखिएको छ। नेपालमा रासायनिक मल उत्पादन गर्ने सम्बन्धमा नेपाल लगानी बोर्डमा प्राप्त भएका विभिन्न प्रस्तावहरूको सम्भाव्यता अध्ययन कार्य भइरहेको जानकारी गराउन चाहन्छु। अध्ययनका आधारमा मल कारखाना स्थापना सम्बन्धी कार्यलाई उच्च प्राथमिकता दिई अगाडि बढाइने जानकारी पनि यो सम्मानित सदनलाई दिन चाहन्छु। धन्यवाद। अर्का प्रश्नकर्ता मान्य सदस्य श्री पदम गिरीलाई सम्मान्य प्रधानमन्त्रीसँग प्रश्न सोध्न अनुमति दिन्छु। सम्मानीय सभामुख महोदय, सम्मानीय सभामुख महोदय मार्फत म प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्नको लागि उपस्थित भएको छु। सम्मानीय प्रधानमन्त्रीज्यूलाई मैले प्रश्न गर्नको लागि एउटा प्रश्न तयार गरेको थिएँ। यही क्रममा देशका विभिन्न कुनाबाट गरिब किसानहरूले फोन गर्नुभयो। लम्पी स्किन भन्ने बिमारको कारणले हाम्रा गाईहरू धमाधम मर्न लाए। 100औं हजारौंको सङ्ख्यामा गाईहरू चाहिँ बिमारी भएका छन्, भ्याक्सिन पाइएको छैन, हाम्रो कुरा उठाइदिनुहोस् भनेर भन्नुभएको छ। फेरि मधेसतिरबाट धेरै साथीहरूले फोन गर्नुहुन्छ। हिजो बेलुकादेखि तारन्तर फोन आएको छ। हामी हजारौं युवाहरूले चाहिँ अहिले +2 पास गरेका नागरिकता पाएको छैन, नागरिकता विधेयक कहिले आउँछ सोधिदिनु होला भन्नुभएको छ। यस्ता धेरै प्रश्नहरूको बिचबाट म एउटा प्रश्न फेरि जुन पहिला नै मैले दर्ता गराएको थियो त्यो प्रश्न यहाँ म राख्न चाहन्छु। सभामुख महोदय, 50 खर्ब माथिको हाम्रो अर्थतन्त्रको आकार छ, तर सङ्घीय सरकारले सञ्चित कोषमा 159 अर्बले घाटामा छ। सभामुख महोदय, आयोजनाहरूको भुक्तानी दिन 80 अर्बभन्दा बढी बाँकी छ। करिब 60% पालिका आफ्नो स्रोतबाट प्रशासन चलाउन असक्षम छन्, तर प्रदेश र स्थानीय तहहरूले पाउने समानीकरण अनुदानमा 50% कटौती भएको छ। यस्तो परिस्थितिमा राज्यको अनिवार्य दायित्व कसरी निर्वाह गर्नुहुन्छ? म प्रधानमन्त्रीज्यूलाई म प्रश्न गर्न चाहन्छु। साथसाथै सङ्घको कोष खुम्चियो भन्दै प्रदेश र स्थानीय तहले पाउने अनुदान कटौती हुँदा उनीहरूले आफ्नो तजविजमा बनाउने योजना र खर्चको स्रोत भर्न कसरी हुन्छ? उनीहरूले गर्नै पर्ने अनिवार्य दायित्व कसरी पुरा गर्छन्? सरकारको आर्थिक मन्दीको सामना गर्ने योजना के छ? सभामुख महोदय मार्फत म सम्माननीय प्रधानमन्त्रीज्यूलाई यो प्रश्न राख्न चाहन्छु। धन्यवाद। सम्माननीय प्रधानमन्त्रीजी पुष्पकमल दाहाललाई उक्त प्रश्नको जवाफ दिन अनुमति दिन्छु।
सभामुख महोदय, माननीयजीले पहिला प्रश्न गर्दा म अलिकति झस्किएँ, किनभने पहिला रातभरि गाईको निबन्ध पढेर आएको, बिहान प्रश्न आउँदा नदी आएपछि कसरी लेख्ने भन्ने समस्या पर्या जस्तै होला कि भन्ने डर लागेको थियो। तर फेरि मान्य सदस्यले दोस्रो भागमा निर्धारितै प्रश्न सोध्नुभयो, त्यसको लागि धन्यवाद। 72 सालको महाभूकम्प, कोभिड-19 को प्रभाव, अन्तर्राष्ट्रिय आर्थिक मन्दी लगायतका कारणबाट देशको अर्थतन्त्रको समग्र मागमा ह्रास आएको कुरा हामी सबैलाई ज्ञात नै छ। तरलताको सङ्कुचन हुनुको साथै घट्दो दरमा राजस्व परिचालन भएको र पुँजीगत खर्चमा अपेक्षित सुधार हुन नसकेको अवस्था पनि हामी सबैलाई जानकारी नै छ। अर्थतन्त्रका यस्ता चुनौतीहरूलाई सम्बोधन गर्न वित्तीय, मौद्रिक र क्षेत्रगत नीति तथा कार्यक्रमहरूमा आवश्यक सुधार गरी समष्टिगत आर्थिक स्थायित्व कायम गर्न सरकार प्रयत्नशील रहेको छ। विदेशी लगानीलाई प्राथमिकता दिँदै सरकार र निजी क्षेत्रको साझेदारीमा उत्पादन र उत्पादकत्व अभिवृद्धि गरी रोजगारी सृजना गर्ने खालका कार्यक्रमहरू सरकारको प्राथमिकतामा रहेका छन्। सरकारी खर्चमा मितव्ययिता कायम गरी फजुल खर्चको नियन्त्रण गरिएको छ। सरकारले राजस्व प्रशासनलाई थप सुदृढ र चुस्त बनाउँदै राजस्वको दायरा विस्तार गर्ने र राजस्व चुहावट, राष्ट्रिय पुँजी पलायन, अवैध कारोबारलाई कडाइका साथ नियन्त्रण गर्ने नीति सरकारले लिएको छ। सरकारका यी नीतिहरूको सकारात्मक प्रभावका सङ्केतहरू पनि सबैले देख्ने गरी आएकै छन्। विदेशी लगानीलाई प्रोत्साहन र स्वदेशी उद्योगलाई संरक्षण गरी आर्थिक भार कम गर्ने नीति सरकारको रहेको कुरा पनि म जानकारी गराउन चाहन्छु। यसका साथै वित्तीय संघीयताको प्रभावकारी कार्यान्वयन गरी खर्चको आवश्यकता र राजस्व क्षमताको आधारमा वित्तीय हस्तान्तरणको कार्यक्रमलाई सुदृढ गर्दै लगिनेछ। प्रदेश र स्थानीय सरकारको राजस्वको क्षमता वृद्धि गर्ने, करको दायरा वृद्धि गरी सक्षम र आत्मनिर्भर बनाउने कार्यक्रम पनि रहेको जानकारी गराउन चाहन्छु। धन्यवाद। अर्का प्रश्नकर्ता मान्य सदस्य श्री पूर्णबहादुर घरतीलाई म प्रधानमन्त्रीजीसँग प्रश्न सोध्न अनुमति दिन्छु। समय र अवसरका लागि सम्मान्य सभामुखलाई धन्यवाद। सम्मान्य प्रधानमन्त्रीज्यू, वृहत शान्ति सम्झौताको महत्त्वपूर्ण पाटो बेपत्ता पारिएका व्यक्तिहरूको छानबिन, सत्य निरूपण तथा मेलमिलाप सम्बन्धी कार्य शान्ति प्रक्रियाको 18 वर्षसम्म पनि कार्यान्वयन हुन सकिराखेको छैन। द्वन्द्वकालीन मुद्दाहरूलाई शान्ति सम्झौताको मर्मअनुसार समाधान गर्ने भन्दा पनि तत्कालीन विद्रोही पक्ष यानि कि माओवादीलाई फौजदारी अभियोग सम्बन्धी मुद्दाहरूद्वारा तह लगाउने आशयका अभिव्यक्ति र क्रियाकलापहरू सदनभित्र र बाहिर भइराखेका छन्। तपाईँ वृहत शान्ति सम्झौताको हस्ताक्षरकर्ता एवं तत्कालीन विद्रोही पक्षको सर्वोच्च कमान्डर हुनुहुन्छ। हाल तपाईँको नेतृत्वमा रहेको सरकारले यसको समाधानका लागि भए गरेका प्रयासहरू र जटिलताहरू के हुन् र कहिलेसम्म समाधान हुन्छ? धन्यवाद। सम्माननीय प्रधानमन्त्रीलाई उक्त प्रश्नको जवाफ दिन अनुमति दिन्छु। सभामुख महोदय, शान्ति प्रक्रिया र सङ्क्रमणकालीन न्याय सम्बन्धी सबै बाँकी कामहरू वृहत शान्ति सम्झौताको मर्म र भावना अनुसार समाधान गर्न सरकार दृढ र प्रयत्नशील छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्यनिर्माण तथा मेलमिलाप आयोगको सिफारिस समेतका आधारमा जनयुद्ध र जनआन्दोलनका घाइते र अपाङ्गता भएका व्यक्तिको पुनर्स्थापना र परिपूरणको कार्यलाई प्राथमिकताका साथ अगाडि बढाइनेछ र यसै सदनमा रहेको बेपत्ता पारिएका व्यक्तिको छानबिन र दुवै आयोग सम्बन्धी विधेयक संशोधन प्रक्रियामा छ र मैले सरकारको तर्फबाट यो विषयमा बृहत राजनीतिक सहमतिको निम्ति निरन्तर प्रयास गरेको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। किनकि विस्तृत शान्ति सम्झौतासँग सम्बन्धित र संविधान सभा र सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनासम्म आउँदा जे जति परिवर्तन भएका छन् त्यसमा सहमत सबै राजनीतिक सहयात्रीहरूको सहमतिबाट नै यो विधेयकलाई पारित गर्ने र अनि शान्ति प्रक्रियाका बाँकी कामलाई छिटोभन्दा छिटो पुरा गर्न सरकार दृढ सङ्कल्पित रहेको म जानकारी गराउन चाहन्छु। जगन्य एउटा कुरा म
आज यस सम्मानित सदनलाई के कुरा पनि स्मरण गराउन चाहन्छु भने जति बेला विस्तृत शान्ति सम्झौता भयो र यसै हलमा हामीले 7 राजनीतिक दलको तर्फबाट दिवंगत गिरिजाप्रसाद कोइरालाले र तत्कालीन विद्रोही पक्षको तर्फबाट मैले हस्ताक्षर गर्दै गर्दा हाम्रो एउटा बहस भएको थियो। हामीले विस्तृत शान्ति सम्झौता गरिसकेपछि र त्यो विस्तृत शान्ति सम्झौतालाई अन्तरिम संविधानको अङ्ग पनि बनाइसकिएपछि अब यो बेपत्ता छानबिन गर्ने कुरा या सत्य निरूपण र मेलमिलाप कायम गर्ने कुरालाई एकैचोटि सकिनुपर्छ भन्ने बहस पनि त्यति बेला भएको थियो 7 राजनीतिक दल र तत्कालीन विद्रोही पक्षको बीचमा। अझ मुख्यतः नेपाली कांग्रेसका सभापति तथा तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले यो समस्यालाई बाँकी राखिराख्नु उचित हुँदैन भन्ने धारणा राख्नुहुन्थ्यो र उहाँले पटक मलाई सुझाव दिने गर्नुहुन्थ्यो कि हामीले यसलाई फर्गिभ एन्ड फर्गेट गरौँ। अब जे भयो भयो, हामी अब शान्ति सम्झौतामा आइसकेपछि फेरि छानबिन गर्ने, दोषीलाई कारबाही गर्ने कुरातिर लाग्दा त्यसले शान्ति प्रक्रियामा नै अप्ठ्यारो आउन सक्छ भन्ने गर्नुहुन्थ्यो। मैले विद्रोहीको एक हस्ताक्षरकर्ताको नाताले मैले त्यसो गर्न हुँदैन भन्ने गर्दथेँ र जघन्य अपराधमा संलग्नलाई कुनै पनि प्रकारको उन्मुक्ति नदिने प्रतिबद्धता सहित मैले दिवंगत गिरिजाप्रसाद कोइराला आदरणीय नेतालाई त्यसको निम्ति कन्भिन्स गरेको थिएँ। म आज यो सम्मानित सदनलाई यो जानकारी होस् भनेर म यो कुरा प्रश्न गर्न चाहन्छु। द्वन्द्वकालीन विषयका मुद्दाहरूमा सबै राजनीतिक दलहरू एकै ठाउँमा उभिई उचित निष्कर्षमा पुर्याउन पनि म यो सम्मानित सदनसँग अनुरोध गर्न चाहन्छु र म यो पनि जानकारी गराउन चाहन्छु कि धेरै मेहनत गरेर अहिले यो विधेयक जो यहाँ विचाराधीन छ त्यसमा राजनैतिक सहमति बनाउने निकै ठुलो प्रयास सहित प्रमुख राजनीतिक दलहरूको बीचमा एक किसिमको समझदारी, यसलाई सहमतिबाट टुङ्ग्याउने समझदारी भएको जानकारी पनि म गराउन चाहन्छु। धन्यवाद।